ब्लग टु मी वेलकम। मेरो फेरि अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि देश विदेशमा बस्नुभएको सबैजना साथीभाइहरूलाई मेरो तर्फबाट सबैजनालाई सेवा नमस्ते दर्शन सलाम। अनि सबैजना परदेशीहरू सायद नेपालमा भएको साथीहरूलाई पनि मेरो मुखभरिको सबैजनालाई माया। अनि के भन्ने भने नि साथी पछि भन्छु ल। साथीहरू आज चाहिँ मलाई एकदम क्लास जानुपर्ने छ के छिट्टो है। चल मेरी धन्नु जल्दी जल्दी भागो। हेलो गाइस, अब घरबाट त निक्लिए भर्खरै यहाँ पुग्दैछु होइन। फेरि बहिनीलाई लिन जानुपर्छ। मेरो चाहिँ डेलीको रुटिन छ नि त, किनभने म मात्रै जानु मिल्दैन। म सँगसँगै काम गर्छ, उसले पनि म सँगसँगै पार्लर सिक्छ। त्यही भएर म चाहिँ उसलाई जहिले पनि लिन जानुपर्ने हुन्छ है गाइस। ल बस्दै गर्नु है साथीहरू। अब मलाई यस्तो रिस उठाएन कि गाइस होइन, बहिनीले फोनधरि उठाइदिएन है। चाबी ल्याएर हेर्नु 12-13 चोटि मैले फोन गरिसकेँ, नउठाउँछ। म घरमा छ भनेर लिन आएँ होइन, घरमा पनि छैन, फोन पनि उठाउँदैन। यस्तो दुःख दिन्छ यार, के भन्नु यार। त्यत्रो लाजिम पाहाडबाट यहाँ आइपुगेँ हेर्नु त। म आशीर्वाद कलेज आइपुगेँ, मान्छे पनि छैन। दिमाग खराब भयो यार मेरो त गाइस। कसम यार, के साह्रो जाम यार। हमेलदेखिको जमलसम्म ताती गर्दै आइपुग्यो यार। दुईवटा खुट्टा टेकेर सबैजना हेर नि, ताती गरिरहेछ आज। छ्या के साह्रो जाम हौ। मुला रिस उठिसक्यो, हद्दै दिक्क लाग्ने यार। यार हमेलदेखि 2 खुट्टा चलाएर बामे सरेर आइपुग्यो यार। के हो के आज के को र्याली हो यत्रो पनि जामै जाम। हिँड्नै त सकिया छैन यार गाइजहरू। ढिलो भइसक्यो क्लासको लागि। कस्तो दुःख यार, आज रिस मात्रै उठिरहेछ। के को जाम हेर्नु न यस्तो। के को र्याली हो, माई बडी माई रुल्स भन्दैछ त। के को र्याली कसम थाक्यो यार। कति टाढा छैन फेरि क्लास पनि। क्लासको लागि ढिलो भयो गाइस। 45 मिनट भयो है खमेलदेखि यहाँ रत्न पार्कसम्म आइपुग्यो। हे भगवान्, यसरी नै आज दुईवटा खुट्टा घिसार्ने हिँड्ने गाइजहरू। कहिले पुग्ने यस्तो तरिकाले क्लास। म जाम हेर्नु त। म त पुरा 2टा ब्रेडमा स्यान्डविच खिचेको जत्तिकै भयो। न यता जानु मिल्यो न उता जानु मिल्यो। अब कहाँ त जाने गाइस म। आज चाहिँ साथी सिधै मेकअप देखाएँ मैले। बल्ल बल्ल 1.5 घन्टामा आइपुगेँ क्लास त। म गाली खान्छु भनेर छिटो आई मेकअप गरिहालेँ मैले, अरूभन्दा छिटो साथीहरूभन्दा। राम्री बना छिटो। अब चाहिँ मेरो के अरे 100 सब्सक्राइबर माथि पुग्यो भने चाहिँ होइन, म त्यो के अरे भाइ गोप्रो कि टोप्रो भन्ने हेलमेटमा लाएर राम्रो भिडियो निकाल्छु ल साथी हो। गाइस मेरो चस्मा कस्तो छ नयाँ। मेरो साथीहरू चाहिँ यहाँ सबैजना भोक लागेर हेर। यता भिआइपी म्याडम, यता मेरो, यता हाम्रो भाइहरू। कस्तो छ साथीहरू। अब क्लास सक्यो कि, त्यही भएर तपाईँहरूलाई हल्का घुमाउनु ल्याउँछु ल म। यो माथि चुचुरा देखिरहेछ नि, यसलाई चाहिँ भन्छ मङ्की टेम्पल पनि भन्छ है, प्लस अनि स्वयम्भू पनि है। मङ्की फाइनली स्वयम्भूमा पार्किङमा राखेँ मैले चाहिँ आफ्नो बाइक। अब चाहिँ म स्वयम्भू घुम्नु जाँदैछु र तपाईँहरू पनि हेर्नु होला है साथीहरू। यहाँ चाहिँ एउटा विश्वास छ कि साथी होइन, त्यहाँ भाडामा पैसा पस्यो भने चाहिँ लक्की हुने रे। कसको कस्तो रहेछ ल। छिटो भाइ विस माग्छु। बादल कराएको। यता पनि फाइट मङ्की फाइट रेस्लिङ। ओ माई गड, आयो यता पनि आयो, जमघाट आयो रेस्लिङ।
ओ बाँदर हो यो। हेलो मङ्की जी, हेलो मङ्की मङ्की। फाइनली गाइस सासै रोक्यो भनेको उकालो चढ्दा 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 उफ है। ल हेर्नुहोस् है, यसलाई चाहिँ मङ्की टेम्पल भन्छ अनि स्वयम्भू पनि है। अनि यताहरू चाहिँ हाम्रो भक्तहरू जय हनुमान जय हनुमान जय हनुमान बेबी हनुमान। ल ओहो हनुमानहरू हेर्नुहोस् यहाँ, हनुमान जय हनुमान जय हनुमान। मेरो भिडियो हेरेर इन्जोय गर्नु ल साथीहरू। ल अब यहाँ चाहिँ फोटो सोटो सबैजना ल हेर्नुहोस्, दर्शन गर्नुहोस्। के को भिड रहेछ आज त सबै ठाउँमा। किन लाइट यस्तो गाइस, नाइट लाइफ। अहिले चाहिँ साँझ भएको छ कि त्यही भएर अलिकति राम्रो देखिएन, हेर्नु न। ल गाइस, बिहानदेखिको तपाईँहरूलाई घुमाएँ मैले अलिअलि। मेरो क्लास पनि सक्यो, सबै सक्यो। अब चाहिँ घर जान्छु ल आजको लागि यति नै। फेरि म भोलि आइहाल्छु नि, फेरि अर्को भ्रमण गर्ने। काठमाडौँको भ्रमण फेरि भोलिको दिनमा अर्को हुनेछ है। ल ओके गाइस, र पनि म बाटो बाटोको भिडियो बनाउँदै हिँडिरहेको छु। इन्जोय गर्नु होला र मेरो सब्सक्राइब पनि गरिदिनु होला र मलाई माया पनि गरिदिनु होला, सेयर लाइक पनि गरिदिनु होला है सबैजना साथीहरूलाई। ओके टेक केयर, बाई। आशा गर्छु कि साथीहरू मलाई यसरी मेरो ब्लगलाई साथ सपोर्ट र माया गरिदिनुहुन्छ भन्ने। हेलो मङ्की, तिम्रो मम्मी खोइ त मङ्की, तिम्रो मम्मी खोइ कहाँ गयो? किन रुको? कहाँ गयो तिम्रो मम्मी? दाई पनि आएछ। दाई हेर पछाडि। माम खायो, फलफुल खायो कान्छो? जय हनुमान। सबै साथीहरूलाई धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।